राष्ट्रघाती लुतो सांस्कृतिक पर्व आज लुतो फ्याँक्ने दिन हो बस तपाईँ चलेको छ यो टिभी हो टिभीको इन्टरभ्यू तपाईँ उता जानु टिभीको इन्टरभ्यूमा बोल्नु हुनु मिल्दैन हामी सबै छ सामग्री अहिले हेर्नु होला सबै भित्र छ तपाईँ भित्र छ भने हुन्छ त्यो दिनु पर्यो नि त हो सांस्कृतिक हिसाबले मात्रै सेलिब्रेट गरेको लुतो फ्याँक्ने परम्परा बेलुका हुन्छ तर यस्तो राष्ट्रघाती अपराधी शरीरभरि एमसीसी रूपी लुतो एमसीसी का घातक बुदा रूपी लुतो पनि हामीले फ्याँक्नु छ लुतो जाओस् अपराधी लुतो सबै लुतो सिमे भूमे प्रेत काँचो वायु मसान अन्साई मनसाई सबै कोणमा सिमे भूमे प्रेत वायु काँचो मसान राष्ट्रघाती लुतो अपराधी लुतो एमसीसी का घातक बुदा रूपी लुतो जम्मै लुतोहरू अन्साई पन्साई गरौँ ल लुतो खै खै यता ल खै ल लुतो फ्याँक्यो दर्शकहरू सम्पूर्ण मिडियामा स्वागत छ। आज साउन 1 गते अर्थात् साउने सङ्क्रान्ति। आज नेपाली परम्परा अनुसार हिन्दू परम्परा अनुसार चाहिँ यो लुतो फाल्ने प्रचलन पनि नेपालमा छ र केही समय अगाडि मात्रै पुण्य गौतमले चाहिँ साउन 1 गते लुतो फाल्ने घोषणा गर्नुभएको थियो र यो सांकेतिक एउटा विरोध पनि हो भन्ने कुरा हामीले बुझेका छौँ। खास गरी यो लुतो फाल्नुको कारण चाहिँ के हो जस्तो राष्ट्रियता विरोधीहरूको एउटा रोग छ त्यसलाई पनि एउटा लुतोको रूपमा फाल्ने कुरा पनि आइरहेको छ। अर्को कुरा कोरोना भाइरसलाई पनि एक किसिमले लुतोकै रूपमा चाहिँ यसलाई फाल्नुपर्छ भन्ने यो सांकेतिक कुरा पनि छ र आज चाहिँ पुण्य गौतम त्यस्तै ज्योतिषीहरू पनि यहाँ मैले देखिरहेको छु। सुरुमा चाहिँ यताबाट परिचयबाट जाउँ त्यसपछि अरू कुरामा जाउँला हामी। यता सुरुमा गुरुले चाहिँ आफ्नो परिचय दिनु होला। हजुर म एस्ट्रोपामिस्ट चिन्तामणी पोखरेल। हजुर मेरो जन्मस्थान प्युठान अहिले घर नयाँ बस्ती जोरपाटी। हजुर मेरो अफिस कर्मदर्शन भन्ने अफिस खोलेर बसेको छु म जयबागेश्वरीमा र हामीहरूले यो लुतो फाल्ने परम्परा पनि हो र यो कालखण्डमा अनेक किसिमका रोग व्याधिहरू निस्किँदै जान्छन् तिनीहरूलाई पनि हामीले चाहिँ लहर शमन गर्ने भन्ने हिसाबले आज जमघट भएका छौँ। ओके अब पुण्य सरलाई नचिन्ने त सायद हुनुहुन्न कोही पनि। पुण्य गौतम भनिरहनु नपर्ला तपाईँहरूकै चिर परिचित साथी म। हजुर उता सोम ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। बेला बेलामा मैले पनि यो संस्कार संस्कृति वा पर्वको बारेमा केही बोल्दै आएको छु। त्यस कारणले गर्दा मेरो ज्योतिष कार्यालय यही तपाईँहरूले जो देखिरहनु भएको छ यही नै हो। अनि धर्म परम्पराको बारेमा ज्योतिषको बारेमा केही बोल्दै आएको छु। ओके उत्ताको सरले दिनु। गोपाल कार्की म एउटा सामाजिक अभियन्ता। हजुर म पनि केही समयदेखि चाहिँ देशमा भइरहेको भ्रष्टाचार कुरीतिको बारेमा लड्दै आइरहेको छु। आज पनि यो लुतो फाल्ने कार्यक्रममा चाहिँ सामेल हुनु पाए मलाई खुसी लागेको छ। ओके अब विषय प्रवेश गरौँ। पुण्य सरबाटै जाउँ होइन। पुण्य सरले आजभन्दा झन्डै 1 महिना अगाडि एउटा घोषणा गर्नुभएको थियो कि अब यो लुतो फाल्नुपर्छ हामी 2 महिना अगाडि 2 महिना अगाडि। जस्तो आज साउने 1 गते पनि साउने सङ्क्रान्ति पनि भनिन्छ। यो आजको यो तपाईँहरूको जुन कार्यक्रम छ यसबारेमा चाहिँ प्रश्न पारिदिनुहोस् न के हो? तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीले मैले र मेरा साथीहरूले राष्ट्रघाती देशद्रोही अपराधी लुतो शरीर रूपी देशभरि जिउभरि आएका खटिरा लुतोहरू फ्याँक्नुपर्छ भनेर त्यतिखेर भन्दाखेरि हामीलाई खिसी ट्युरी गर्ने साथीभाइहरूले अहिले हामीले यता भन भाइ हो भन्यो भने उता कता हो कता देउसिरे भन्ने इन्तजाम पनि छ भन्ने मैले सुने। म धन्यवाद दिन चाहन्छु सबैलाई। र यो लुतो फ्याँक्ने परम्पराको म अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। बिङ नोस्टाल्जिक पुरानो सम्झना। मेरो बुवा हजुरबाले पनि गर्नुहुन्थ्यो। कैयौँ पुस्तादेखि यो सांस्कृतिक परम्परा रहिआयो। यद्यपि म कम्युनिस्ट हुँ
भौतिकवादी हुँ, डाइलेक्ट्रिक मेटेरियलिजममा विश्वास गर्छु, तर नेपालको संस्कृति परम्परा आदि इत्यादिलाई ग्लोरिफाइड गर्नुपर्छ। यो हाम्रो सांस्कृतिक पर्यटन पनि हो, यो हाम्रो सम्पत्ति पनि हो भनेर यस ढङ्गले म ग्रहण गर्छु। र तपाईँलाई अर्को कुरा भन्न चाहन्छु कि नोबेल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गर्न अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्रेले भन्नुभएको छ, कुनै पनि कुराको सांस्कृतिक मूल्य र धरोहर सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई आज पनि ती दिनहरू झल्झली सम्झना छ। र अब लुतो फ्याँक्दाखेरि चाहिँ एउटा अनुभूति के हुन्छ भने यो असार भनेको त मानु रोपेर मुरी फलाउने बेला हो। यतिखेर मान्छेहरू हातमा झाप गर्दै अब ढोडको छड्केले यो खुट्टा कटाउँदै अब एकदम असारे रोपाइँ गर्दै मान्छेहरू यो पुरै जिउभरि शरीरभरि लुतो घाउ खटिरा आएको हुन्छ। तपाईँ चलाएको छ यो टिभी हो, टिभीको इन्टरभ्यू तपाईँ उता जानु, टिभीको इन्टरभ्यूमा बोल्न हुँदैन होइन। सकेन भनेर एकदम खाता हामी बुढो गरेर अब राखे पानी लगाउनु भएको छ, 3 पानीले एकदम सेदेखि पाउसम्म हौसपोत हुन्छ। भन्नुभयो भन्दाखेरि कसले देउसिरी भन्यो भने होइन, देउसी टिम त सक्रिय छ, त्यसकारण उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। होइन त्यो कुरा चाहिँ मलाई थाहा थिएन, तर कतिपय साथीहरूले डम्फु बजाउँदै हुनुहुन्छ, एकतारे बजाउँदै हुनुहुन्छ, ढ्याङ्ग्रो ठोक्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मान्छे पिट्छ, तर सही कुरो बोल्नुपर्छ क्या। लुतो भाताले के चाहिन्छ गएर डाइनो तपाईँ भन्नु त के चाहिन्छ, हजुर के चाहिन्छ? तपाईँले भनेको होइन, मैले उहाँलाई भनेको मैले। ए तपाईँ भन्नु नि त, हामीले खिचिरहेको छौँ, भन्नु नि त के चाहिन्छ, नागरिक के चाहिन्छ? आयो पुण्य जिल्ला लुतो भाले कुकुर डाइनो अरू हामीसँग सबै छ सामग्री, अहिले हेर्नु होला सबै भित्र छ। तपाईँ भित्र छ भने हुन्छ, त्यो दिनु पर्यो नि त, त्यो हुँदैन क्या, त्यो दिनुपर्छ क्या। त्यसैले हामी सांस्कृतिक परम्पराको रूपमा देशरूपी शरीरभरि उम्रिएको राष्ट्रघाती अपराधी भ्रष्टाचारी लुतोलाई आज फ्याँक्छौँ हामी। अब भोलि फाल्ने हो, 1 गते फाल्ने हो, के फाल्ने अब 1 गते भने कहिले त? आज 1 गते अनि आजै फ्याँक्ने हो नि। फाले होइन, पत्रकार मित्रहरू अननेसेसरी कुरा महत्त्व नदिउँ, नेसेसरी कुरामा जाउँ होइन। अब यो बाटो चौबाटोमा मिसकल गर्नको लागि यसो प्याच्च बोल्न मान्छेहरू आइरहेको हुन्छ, त्यस कारण त्यो कुरालाई त्यति ध्यान नदिउँ, नजरअन्दाज गरौँ। पुण्य चाहिँ तपाईँले राष्ट्रघाती लुतो भनेर भन्नुभयो, योभन्दा अगाडि पनि तपाईँले यस्तै किसिमको एउटा चाहिँ भनौँ न एउटा क्रिया गर्ने किसिमको चाहिँ कार्यविधि गतिविधि पनि देखाउनु भयो। हजुर, यो कसलाई इङ्गित गर्दै हुनुहुन्छ? त्यो भनेको चाहिँ लेन्डुप दोर्जेको अतृप्त प्रेत आत्मा भनेर हामी जसलाई भन्छौँ। आजको राष्ट्रघाती लुतो भनेर भन्दाखेरि कसलाई इङ्गित गर्दै होइन, पर्टिकुलर व्यक्ति भन्दा पनि सिमे भूमे काछुवायु वीर मसान भूत प्रेत पिशाच 64 योगिनी आदि इत्यादि भनेर शास्त्रमा जो वर्णित छ त्यो राष्ट्रघाती लुतो वास्तवमै खतरनाक छ। र त्यतिखेर हामी अन्साई मनसाई गरेको हो लेन्डुप दोर्जेको अतृप्त प्रेत आत्मा भड्किरहेको छ र त्यसलाई समन गर्नुपर्छ भनेर। यद्यपि शिरमा कफन बाँधेर सेतो कफन बाँधेर हामीले त्यतिखेर विधिपूर्वक गरेका थियौँ। त्यो आत्मालाई शान्ति गर्नको लागि होइन, यो त त्यो छ, त्यसको र त्यो चाड र यसको कुनै गोरु बेचेको साइनो पनि छैन, लगनगाठो पनि जोडिएको छैन। यो एउटा भव्य सांस्कृतिक पर्व हो। अनि दिउँसै लुतो किन फ्याँक्नु भनेर यहाँहरूले मलाई भन्नु होला, यसको पनि म तपाईँलाई कारण बताइदिन चाहन्छु। हो, सांस्कृतिक हिसाबले मात्रै सेलिब्रेट गरेको लुतो फ्याँक्ने परम्परा बेलुका हुन्छ, तर यस्तो राष्ट्रघाती अपराधी शरीरभरि एमसिसी रूपी लुतो, एमसिसीका घातक बुदा रूपी लुतो पनि हामीले फ्याँक्नु छ, भ्रष्टाचार रूपी लुतो पनि फ्याँक्नु छ। र हामी तमाम खाले लुतोलाई आज फ्याँक्दैछौँ र यो वर्षभरि घाउ खटिरा नआओस्। र एउटा के छ भने तपाईँहरूले खेद्नु होला, एउटा यहाँ मैले राक्षसको प्रतीक बनाएको रहेछ, यो मोन्स्टर सी मोन्स्टर भन्दा पनि डरलाग्दो यो युगको शूर्पणखा पुतना वा महिषासुर भन्दा पनि खतरनाक राष्ट्रघाती लुतो हामी फ्याँक्दैछौँ। र तपाईँहरूलाई म अलिकति म पढेर सुनाउन चाहन्छु। नेपाली कण्डारहरूको प्रतिमा, कण्डार भन्नाले लुतो फैलाउनेहरूको राक्षसको नाम हो। हामी देशभक्त समाजवादीहरूले
पुरै गरेको नेपाली कण्डारकको प्रतिमा कण्डारक भन्नाले लुतो फैलाउने राक्षसको नाम हो, यो एक प्रकारको दैत्यको नाम हो। यो मिथकको पुराण कथामा यो वर्णित छ र हामी देशभक्त समाजवादीहरूले अहिले यो भ्रष्टाचारको लुतो, एमसिसीको घातक बुदा रूपी लुतो, विदेशी एजेन्ट रूपी लुतो अनि देशलाई डसले सताउने खालका यो मिडियामा घुसपैठ गरेका केही राष्ट्रघाती लुतो, घाउ, खटिरा सबै यसमा आउँछ। यी सबैलाई आज हामी ढ्याङ्ग्रो ठोकेर धपाउँदैछौँ। भ्रष्टाचार आउँछ कि आउँदैन सर? भ्रष्टाचार भ्रष्टाचारको लुतो त बकैदा आउँछ, त्यसलाई फ्याँक्ने नि हो। भन्नु भन नि त्यही सोधे तपाईँले भन्नु भन कि त्यहाँ मैले भनी तपाईँ कतातिर ध्यान दिनुभएको थियो, नारद मुनि जस्तो चलाक हुनुहुन्छ। ठिक छ, ल ल अलि उहाँलाई सोधौँ। अब यो आजको लुतो फाल्ने भनेर हाम्रो परम्परा 100 वर्ष पहिलेदेखि चल्दै आएको हो। यो धार्मिक पर्व हो, संस्कार हो, संस्कृति हो। अब यो किन हो भनेर भन्नुहुन्छ भने कण्डारक भनिन्छ यसलाई। कण्डारक एउटा राक्षसको नाम हो। त्यो राक्षसले के गर्थ्यो भन्दाखेरि साँझको बेलामा, रातको बेलामा चाहिँ त्यो घुम्थ्यो अनि बच्चाहरू डराउँथे अनि त्यसबाट रोग उत्पन्न हुन्थ्यो, लुतो आदि अनेक किसिमका भनेर शास्त्रमा बताइएको छ। त्यसपछि गएर आज श्रावण 1 गते नि किन त भन्दाखेरि आजबाट दक्षिणाको सुरुवात हुने, ज्योतिषशास्त्र अनुसार दक्षिणाको सुरुवात हुने, माघ 1 गते भनेको उत्तरायणको सुरुवात हुने। यी दुईवटा 12वटा विशेष गरेर 12वटा सङ्क्रान्ति मानिएको छ। त्यसमा पनि यो सङ्क्रान्ति र माघे सङ्क्रान्ति भनिन्छ। माघे सङ्क्रान्ति दुईवटा सङ्क्रान्ति विशेष रूपमा मानिन्छ। त्यसमा पनि आजको जुन सङ्क्रान्ति हो यो श्रावण सङ्क्रान्ति भनिन्छ, कर्कट सङ्क्रान्ति भनिन्छ। यो सङ्क्रान्तिमा चाहिँ लुतो फ्याल्ने भन्ने हुन्छ। अब के छ भने आजको युगमा डक्टरहरू धेरै उत्पादन भए, हस्पिटलहरू धेरै भए, तर योभन्दा पहिले आजभन्दा 50-100 वर्ष पहिले के थियो त भन्दा त्यो बेलाको समय भनेको यिनै हाम्रा जडीबुटी, तन्त्र मन्त्र यिनै कुराहरूबाट हाम्रो समाज चलेको थियो, सबै कुरा भइरहेको थियो। त्यस कारण त्यो बेला के गरिन्थ्यो त भन्दाखेरि विशेष रूपमा भनेको जब त्यस्तो परिस्थिति भएको हुनाले बच्चाहरू डराउने, त्यो राक्षसदेखि अनेक किसिमका रोगको डरहरू हुने इत्यादि कुराहरू भएको हुनाले त्यो एउटा जुन भलायो भनिन्छ अनि त्यसले कुरिलो भनिन्छ, त्यसलाई चाहिँ डढाइसकेपछि त्यसबाट निक्लेको जुन धुवाँ हुन्छ त्यो धुवाँले के गर्थ्यो भने त्यो राक्षस भाग्ने काम हुन्थ्यो, लुतो जस्ता रोगहरू भाग्ने काम हुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो बेलाको जुन संस्कार हो, हाम्रा जुन जडीबुटी छन् जडीबुटीबाट त्यो बेलाको उपचार हुन्थ्यो। आज जस्तो के भने हस्पिटलमा जाने, दबाई खाने, ती कुराहरू त्यो समयमा थिएनन्। त्यस कारणले गर्दा त्यो बेलामा त्यही औषधि उपचार, त्यही पद्धति थियो, त्यही समय थियो। त्यो संस्कार आजसम्म चलिरहेको छ र हाम्रा के छ भने विशेष रूपमा यी 12वटा सङ्क्रान्ति मानिएको छ। सङ्क्रान्तिका प्रत्येक एउटा वैज्ञानिक कारण छन्। त्यस कारणले गर्दा यो हामीले आजको दिनलाई भनेको विशेष रूपमा दियो कलश गणेश पूजा गरेर अनि त्यसपछि साँझको बेलामा अनि त्यस ठाउँमा चाहिँ कुरिलो भलायोलाई त्यसलाई जलाइसकेपछि अनि आगो अगुल्टा भएको एकदम तेजिलो किसिमको आगो तयारी गरेर अनि दसैँ दिशामा चाहिँ आजदेखि तिमीलाई मैले यो जे जति कुराहरू दिएँ पठाएँ, अबदेखि यो रोगहरू केही पनि नल्याऊ, कुनै किसिमको त्रास नहोस्, भए नहोस्। आजबाट चाहिँ हाम्रा बच्चा हामी सुरक्षित भयौँ। आजदेखि तिमी नआऊ, तिमीलाई जे चाहिने कुरा हामीले दियौँ। अब उसलाई के गरेँ भने पूजा गरेँ, पूजा गरिसकेपछि फलफुलहरू दिएँ। त्यसपछि मासको जुन कुराहरू मासको बनाएको हुन्थ्यो तेलमा त्यो कुराहरू पनि उसलाई दिइसकेपछि भनेको अबदेखि तिमीलाई मनपर्ने कुरा हामीले चढाइसक्यौँ। अबबाट तिमी चाहिँ फर्केर हाम्रो समाजमा नआऊ, हाम्रो बच्चालाई भए आक्रान्त नबनाऊ, त्यहाँ वृद्धलाई कुनै किसिमको रोगको डर नहोस् र यो लुतो जस्ता कुराहरू, खटिरा जस्ता कुराहरू आजबाट केही पनि नहोस् भनेर त्यो बेला जुन मान्यताका साथ जुन पर्वहरू चलाइयो आयो आजसम्म यही कुराहरू भइरहेको छ। त्यसैको परम्पराको रूपमा भएको हुनाले एक दोस्रो पाटो के छ भने कुरिलो अथवा भलायो त्यो कुराहरू बाल्दाखेरि जलाउँदा के हुन्छ भने त्यसबाट निक्लेको जुन धुवाँ हुन्छ त्यसले भनेको रोगलाई निवारण गर्छ भन्ने धार्मिक मान्यता छ। त्यसकारण गर्दा यो पर्व, यो संस्कार चल्दै यसको संस्कृत मन्त्रोच्चारण पनि गरिदिनु। अब यसमा यो मन्त्र के भन्छ भने कण्डारक रात्रि चरा, कण्डारक भनेको राक्षसको नाम, रात्रि चरा भनेको राति घुम्ने। किनभनेदेखि भूत प्रेत भनेको राति हुन्छ, उज्यालो बेलामा भूत प्रेत हुँदैन, दिउँसो भूत प्रेत लाग्दैन। हामी दिउँसो किन ढुक्क भएर जान्छौँ जङ्गलमा, जहाँसुकै खोला नाला मान्छे चलाएको ठाउँमा दिउँसो हामी किन जान्छौँ भन्दा उज्यालोमा भूत हुँदैन। त्यस कारणले गर्दा हामी जान्छौँ। अब त्यही ठाउँमा भनेको हामी रातको 12 बज्यो भने हामी जङ्गलमा पनि डराउँछौँ र एउटा मसान घाटमा गएर पनि हामी अति डराउँछौँ। किनभनेदेखि रात्रि चरा भनेको यो राति चाहिँ घुम्छ, भूत प्रेत पनि राति घुम्छ, राक्षसहरू पनि राति घुम्छन्। त्यसले गर्दा यो रात्रि घुम्ने भएको हुनाले र लुत आदि भएनासम्म आज भनेको यो लुतो आदि भए डर जुन हो रोग हो त्यो नाश होस् भन्नका निमित्त
उल्कामीमा पश्चिमावधि भनेको बलेको एकदम तेजिलो आगो तिम्रो दसैँ दिशातर्फ मैले देखेको छु। पश्चिमावधि मास्तो लुता भएम्ममा हामी सबैलाई र मलाई पनि त्यसबाट रक्षा होस्, कल्याण होस् भन्ने यो जुन अर्थ हो। त्यस कारण अब यो हाम्रो संस्कार पर्व हो। हामीले मान्दै आएका छौँ, मान्नु पनि पर्छ। किनभनेदेखि आयुर्वेद विज्ञान जुन हो त्यो आज पनि अति नै यसलाई छोटोमा आफ्नो परिचय उहाँले दिइसक्नु भएको छ, एकदम संक्षिप्तमा केही कुरा राखिदिनु होला। पहिला गुरुले भन्नुभयो कि भूत भनेको राति हुन्छ, दिउँसो देखिँदैन भन्नुभयो होइन। तर यहाँ त राखे भूत खेलाउने नि त आज त होइन। मुटुटु राके भूत भनेको चाहिँ यो राष्ट्रघाती अपराधी राके भूत खेदोलिनी हो। हजुरले दिउँसै खेलाउन लाग्नु भयो नि त। यो प्रतीकात्मक रूपमा यसको जवाफ म दिन्छु। गुरु त अब आध्यात्मिक हुनुहुन्छ, यहाँ आध्यात्मिक कुरो मात्रै छैन। म त एउटा डाइरेक्टिक मेटेरियलिजममा विश्वास गर्ने भौतिकवादी एउटा कम्युनिस्ट पनि हुँ। तर मेटाफोरिक सिम्बोलिक रूपमा जस्तो हामी देउसी भैलो खेल्छौँ, दसैँ तिहार सेलिब्रेट गर्छौँ नि त, त्यसै गरी यो विलुप्त हुँदै गएको सायद तपाईँहरू पत्रकार मित्रहरू पुण्य गौतम लगायतको तपाईँहरूले यदि आज यो लुतो फ्याँक्ने कुराको हामीले नसोचेको भए यो परम्परा त शब्दकोशबाटै हराउने रहेछ नि। पोहोर साल फ्याँकिएन, पहिला फ्याँकिएन। त्यसकारण यो हाम्रो सांस्कृतिक धरोहर हो। यसलाई हामीले युनेस्कोमा पनि दर्ज गर्नुपर्छ, यसलाई गर्व गर्नुपर्छ भनेर हो। र यस्तो खालको लेन्डुपे खालको यो लुतोहरू छ, लुतो कनाइ छ, गाउँ खटिरहेको छ, त्यसलाई आज हामीले थाल ठटाएर ढ्याङ्ग्रो ठोकेर अनि त्यसपछि लौजा लुतो भनेर एकछिनपछि फ्याँक्छौँ। उहाँले अलिकति कुरा गर्नुहुन्छ। यो मौसम भनेको अब सूर्य चाँदी के भन्नु भन्दाखेरि दक्षिण ठुलो बल्ल है। घाउ खटरा लुतो पिउसा यिनी यस्ता पाक्ने चिज हो। अरू के भन्नु भनेदेखि हैजाहरू आउने समय हो यो। त्यो बेलामा के भन्नु भनेदेखि जो बर्खा लगाइसकेपछि जडीबुटी उत्पादन हुन्छन्, तिनी हरियाली जडीबुटीहरूको कोही पात पिसेर, कोही जरा पिसेर, कोही डढालेर, कोही अब हवन आदि गरेर हामीहरूले यो वातावरणलाई शुद्धि गर्ने बेला हो यो। र अब यिनी यस्ता रोग व्याधिहरू अब हाम्रा यहाँबाट जाउन् भनेर एउटा आयोजन गरेको हो। त्यही दिन मिष्टान्न चिजहरू पकाएर खाइन्छ, एउटा पर्वको रूपमा मनाइन्छ साउने सङ्क्रान्तिलाई। त्यसो भएको हुँदाखेरि बच्चाहरूमा बुढाहरूमा पनि हर्षोल्लास हुन्छ। धेरै मिठा मिठा मिष्टान्न चिजहरू बनाएर खाएपछि शरीरमा प्रतिरोधात्मक क्षमता बढ्छ। यसै त हामी पशुपतिनाथ जाने के भन्दाखेरि हाम्रो राष्ट्र त्यो पशुपतिनाथ यतिखेर हामी पावन पवित्र पशुपतिनाथको प्राङ्गणमा छौँ र धेरै कुरा त उहाँले हामीहरूलाई चाहिँ प्रदान गरिरहनु भएको छ। यो आरोग्यता, निर्भयता सबै कुरा हामीले आफ्नो तर्फबाट गर्ने कुराहरू परम्परादेखि आजसम्म मनाउँदै आएका कुराहरूलाई आज पनि हामीले मनाउनको निम्ति यहाँ जमघट भएका हौँ र हामीले त्यही मनाउँछौँ। सरलाई एउटा प्रश्न, दिउँसै लुतो फ्याँक्ने चलन चाहिँ छ कि छैन? यो हामीहरूले दिउँसो काम गर्ने अनि बेलुकीमा साँझमा अलिक फुर्सद हुने खाना खानुभन्दा सबै मान्छे चाहिँ पर पाहुनाहरू चेलीबेटीहरू पनि घर आइपुग्ने भएको हुनाले साँझमा हो। हजुर। नत्र चाहिँ यो साँझ भन्ने कुरा 12 बजेपछि अब हामीहरूले पिएमतिर जान्छौँ नि। हजुर। अब निशाचरलाई हामीले राति नै हो सेलाउने, किनभने त्यसको पिरियड आउँछ अलि अँधेरो भइसकेपछि यिनी भूत प्रेत राक्षस यिनी हामीलाई डर अज्ञात भयो हुने बेलामा राको बालेर जाने हामीहरूले चाहिँ दसैँ दिशा उज्यालो बनाएर जाने हामीले गुरुको कुरा काटेको होइन। यहाँ आजकल के भयो भने दिउँसै राष्ट्रघाती अपराधी देशद्रोही यस्ता राक्षसहरूले तर्साउन थालेछन्। अन्साई मनसाई दिउँसै गर्नुपर्ने भयो। अर्को तत्त्व छन् यहाँ राष्ट्रघाती लुतोहरूले दिउँसै पनि शरीर चिलाएको चिलाइ गर्ने र दिउँसै रात पार्ने हुनाले यो दिउँसो अहिले हामीले दिउँसै रात पार्नेहरूलाई अन्साउन मन्साउन यो काम गरेका हौँ। अनि उहाँलाई अलिकति सोधिदिनु होला, अनि त्यसपछि हामी मूल काममा जान्छौँ लुतो फ्याँक्नु। यसको आफ्नै सांस्कृतिक धार्मिक वैज्ञानिक महत्त्व छँदैछ। तर आज हामी पत्रकारको रूपमा चाहिँ देशमा लागेको लुतो भएको भ्रष्टाचार, यहाँ भएको कुरीति, यो के हटाउनुपर्छ भन्ने आज चाहिँ समाजवादी रूपमा चाहिँ लुतो फाल्न हामी पत्रकार हो। ल जाउँ लुतो फ्याँक्नु, ल जाउँ अब लुतो फ्याँक्नु। लुतो जाओस्। राष्ट्रघाती लुतो, अपराधी लुतो, देशद्रोही लुतो, सबै लुतो सिमे भूमे प्रेत काँचो वायु मसान अन्साई मनसाई गरौँ। ल जाउँ लु जाउँ ए गुट्टु जाउँ। कुरिलो पनि छ, सबै छ। यतै फाले पनि हुन्छ। अब हामीहरूले चाहिँ यो कोरोना रूपी भाइरस तथा सला रूपी भाइरस खण्डारक चाहिँ जो भनेर हामीले नाम दिएका छौँ। अब यो छाया गर नदेखिने
रोग व्याधिको नाइकेलाई अब हामीहरूले यहाँ विसर्जन गर्दै यसले हुँदैन अब नाङ्लो पनि आउँदैछ है यहाँ। हजुर ल शङ्ख फुकाउन खै त खै खै ए गुरु त्यो नाङ्लोले बजायो भने दाउरो छ नि त दाउरो छ नि त ल लुतो जानु पर्यो खोइ नाङ्लो खोइ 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 ल ल चारै दिशा अब पूर्व पश्चिम उत्तर दक्षिण वायव्य नैऋत्य ईशान के हुन्छ यहाँ कोणहरू सबै कोणमा सिमे भूमे प्रेत वायु काँचो मसान राष्ट्रघाती लुतो अपराधी लुतो एमसिसीका घातक बुधारूपी लुतो जम्मै लुतोहरू अन्साई पन्साई गरौँ ल नाङ्गो ठटाएर हात्ती त तर्सिँदैन भन्छन् तर यी राष्ट्रघाती लुतोहरू अवश्य पनि तर्सिन्छन् यिनीहरू यहाँबाट कुलेलाम ठोक्छन् लौ लौ लुतो खै खै यता ल खै लौ लुतो फ्याँक्यो लौ लुतो फ्याँक्यो लौ लुतो ल हेर लुतो नाङ्गो ठटाएर हात्ती तर्साएको होइन यो राष्ट्रघाती अपराधी देशद्रोही देशका घाउ खटिरा जम्मै जानु पर्यो यो प्रतीकात्मक कार्यक्रम हो ल ल पत्रकार मित्रहरू तपाईँहरूलाई धन्यवाद छ आइदिनु हो ल अब पत्रकार साथीहरू यही मेसोमा यो एकछिन भन्ने गरौँ केही यही मेसोमा केही सोध्न मन छ भने सोधिहाल्नु यहाँ शङ्ख ध्वनि पनि एकछिनपछि गुन्जिन्छ यसरी लुतो गरेर तपाईँको राष्ट्रघातीहरू अन्त्य हुन्छन् राष्ट्रघातीहरू भाग्छन् यो एउटा प्रतीकात्मक कार्यक्रम हो तिनका मुटुमा यहाँ हामीले ढ्याङ्ग्रो ठोक्यौँ अब तिनका मुटुमा 10 रेक्टर स्केलको भूकम्प जान्छ ढ्याङ्ग्रो ठोकिसकेको छ र यो लागु हुन्छ यहाँ हो हो पहिल्यै लुतो फाल्नु भएको थियो योभन्दा पहिला तपाईँले ए हामीले बकैदा फ्याँकेका छौँ लुतो ल ल ल ल ल कार्यक्रम फ्याँकेका हौँ अब देशद्रोही लुतो हो यो राष्ट्रघाती लुतो हो सांस्कृतिक पर्व आज लुतो फ्याँक्ने दिन हो बस लुतो फ्याँक्छौँ हामी यो संविधानले दिएको अधिकार हो साथीहरू अरू केही भन्नु छ कि र तपाईँहरूले यो संविधानको अब आज त लुतो फ्याँक्न पाइने दिन हो संविधानले दिएको छ हामीले सूचना पनि गरेका छौँ सम्बन्धित ठाउँमा त्यस कारणले गर्दाखेरि यहाँहरूले नेपाली जनताको स्वतन्त्रतालाई कृपया सम्मान गरिदिनु होला किनभने आज त संविधानले तपाईँहरूलाई कारवाही हुन्छ भोलि त्यहाँ संविधानले दिएको छ त आज लुतो फ्याँक्न पण्डितहरू बोलाएका छौँ बकाइदा हामीले केही गरेका छैनौँ सर हामीलाई जान दिनुहोस् संविधानले राइट दिएको छ आज दिल्ली बजार मण्डलामा पनि हुँदैछ लुतो फ्याँक्ने कार्यक्रम एकदम बकाइदा संविधानले दिएको कुरो हामीले उपयोग गरेका फेरि कोही हो के पत्रकार बन्धुहरू हेर्नु होला यो कानुनी राज्य हो सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालमै रामको जन्म भएको छ भन्नुभएको छ हामी स्पिरिचुअलिजममा विश्वास गर्दैनौँ डाइलेक्ट्रिक मेटेरियलिजममा विश्वास गर्छौँ तर यो देशभक्त समाजवादी सरकार भएको बेलामा पनि हामीले आध्यात्मिक ढङ्गले लुतै फ्याँक्न पाउनु हुँदैन भनेर कतै लेखिएको छैन म त सिधै कोर्ट जान्छु सिधै अदालत जान्छु सामना गर्छु तपाईँहरूलाई समस्या पर्दा प्रहरी मित्रहरू तपाईँहरू जनताको साथी हो मेरो हातमा केही पनि छैन तपाईँहरूसँग कुनै सबुत पनि छैन प्रमाण पनि छैन लुतो फ्याँकेको आज साउने सङ्क्रान्ति 1 गते लुतो फ्याँक्न पाइन्छ एनी क्वेसन हो र यो त संसारव्यापी सांस्कृतिक परम्परालाई
सम्मान गरेको हुनाले हामीलाई त तपाईँहरूले सम्मानित गर्नुपर्छ र अरू धेरै साथीहरू पनि संलग्न हुनुहुन्छ। आज देशव्यापी फ्याक्ट्री चल्नु ल संविधानले अधिकार दिएको छ। मैले हजुरले त्यहाँ फोन गर्नुभएको थियो, मैले कसैको नाम पनि ल्याएको छैन, कसैलाई राष्ट्र व्यक्तिको नाम ल्याएको छैन। भिडियो फुटेज हेर्नुहोस्, कसैको नाम ल्याएको छैन। एकैछिन पर्नु सर, हस् आएर म चाहिँ एकछिन यो पानी खोल्नु होइन, यो त अब फेरि म त सिधै अदालत पनि जान्छु, किनभने यो त मेरो संवैधानिक राइट हो नि त। हाम्रो लुतो फ्याँक्न पाउनु हाम्रो अधिकार हो। रामको विषयमा केही भनिदिनु नि त विशेष हजुर रामको विषयमा के अरे सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले, म पनि नेकपाको एउटा देशभक्त नेता कार्यकर्ता हुँ र सम्माननीय प्रधानमन्त्रीज्यूले पर्सा जिल्लाको हेर्नुहोस्, तपाईँहरूले हामीले एउटा ग्रान्ड न्यारेटिभ्स घोकेका थियौँ कि यो वास्तवमा रामायण सर्किट भनेर उता छ, अयोध्या भनेको भारतमा छ भनेर हामीले घोकेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले तथ्य र प्रमाणको आधारमा के भनिदिनु भयो भने राम भनेको नेपालमा जन्मिनु भएको अयोध्या नगरी भन्ने त चितवनमा तपाईँहरूलाई थाहा छ नि त। हामी त्यतिखेर भूमिगत कालमा खुबै गएका थियौँ। त्यस कारणले गर्दाखेरि अयोध्या नगरी छ, रामनगर छ, वाल्मिकी गुफा छ त्रिवेणी घाट नजिक, वेदव्यास को नाममा आधारित व्यास मुनिले तपस्या गरेको 4 वेद 18 पुराण लेखेको ठाउँ पनि छ। त्यसैले गर्दा नेपालमै राम जन्मिएका हुन्, किनभने हजारौं किलोमिटर यात्रा तय गरेर भारतको अयोध्याबाट जनकपुरकी जानकीलाई विवाहबारी गर्न सम्भव छैन, लवकुश भेट्न त्यहाँ चितवनमा जान इन्डियाबाट आएर त्यो बेला आजभन्दा 33,000 वर्ष अगाडि सम्भव छैन। त्यसकारण हाम्रो वैदिक साहित्यलाई पनि एकचोटि रिभिजिट गर्नुपर्छ भन्ने मान्यता हाम्रो हो। रमाइलो गरे हो। अब हजुरहरू पनि देशभक्त हो होइन, अब भविष्यको हिसाबलाई यहाँभन्दा के भन्नुपर्छ र कति बेला सर? होइन सिद्धि अब हामी रफुचक्क हुने हो यहाँ राख्नु भएको हामी इभिनिङ वाक गर्ने मौका दिनुभयो, धन्यवाद। दौडिने मौका